मुख्य संसदका दुवै सदनको अधिवेशन आजबाट राष्ट्रिय चासोका पुरानै मुद्दा नयाँ सभाका लागि चुनौती। बागमती प्रदेशमा माओवादीका जमकटेल र गण्डकीमा एमालेका अधिकारीले मुख्यमन्त्रीका लागि दाबी पेश गर्दै प्रदेश 1 का मुख्यमन्त्री कार्कीले शपथ लिँदै। भारतको लखनऊमा बस दुर्घटना हुँदा कैलाली टिकापुरका 3 नेपालीको मृत्यु। ब्राजिलमा सरकार विरोधी प्रदर्शन उग्र, पूर्व राष्ट्रपति बोल्सोनारोका समर्थकद्वारा संसद, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा तोडफोड। र काठमाडौँमा जारी नेपाल T20 अन्तर्गत प्लेअफको दोस्रो खेलमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। संघीय संसदको दुवै सदनको अधिवेशन आजबाट सुरु हुँदै दुवै सदनको अधिवेशन दिउँसो 1 बजेबाट हुने गरी कार्यसूची तय गरिएको छ। राष्ट्रिय सभाको 4 महिनापछि अर्को अधिवेशन सुरु हुन लागेको हो भने नवनिर्वाचित प्रतिनिधि सभाको यो पहिलो अधिवेशन हो। नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा सम्भावित 5 कार्यसूची तय गरिएको छ। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले नवनियुक्त सांसदलाई स्वागत गर्दै राष्ट्रपतिबाट प्राप्त अधिवेशन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु हुने पहिलो कार्यसूची छ। यस्तै उहाँले राष्ट्रपति कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषद गठन सम्बन्धी पत्र पढेर सुनाउने अर्को कार्यसूची छ। आजकै पहिलो बैठकमा राजनैतिक दलका नेताहरूले सम्बोधन गर्ने सूची तय भएको छ। संघीय संसदमा 12 वटा राजनैतिक दलको प्रतिनिधित्व छ। यस्तै प्रतिनिधि सभाको नियमावली 2075 बमोजिम काम कारबाही गर्ने प्रस्ताव पेश र स्वीकृत र शोक प्रस्तावको अर्को कार्यसूची निर्धारण गरिएको छ। संसदमा नेपाली कांग्रेसका 89, एमालेका 79, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जसपाको 12, एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, नागरिक उन्मुक्तिका 3, लोसपाको 4, नेमकिपा र जनमोर्चाको 1 सांसद छन्। 4 जना भने स्वतन्त्र सांसदको हैसियतले सदनमा हुनेछन्। यस्तै आज बस्ने राष्ट्रिय सभाको पनि सम्भावित 3 कार्यसूची तय गरिएको छ। बैठकको प्रारम्भमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अधिवेशन आह्वान तथा प्रधानमन्त्री पदमा नियुक्ति र मन्त्री परिषदको गठन सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनुहुनेछ। यस्तै आजको बैठकले संविधान सभा सदस्य बालकृष्ण ढुङ्गेल, झुलबहादुर आले, पूर्व सांसद मैया देवी श्रेष्ठको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तयार गरिएको छ। नयाँ प्रतिनिधि सभाका लागि राष्ट्रिय चासोका पुरानै मुद्दाहरू मुख्य चुनौती मानिएका छन्। राजनीतिक दलहरूबीच मत नमिल्दा अल्झिएका राष्ट्रिय चासोका नागरिकता, प्रहरी समायोजन, निजामती कर्मचारी, सत्य निरूपण सम्बन्धी कानून निर्माण नयाँ प्रतिनिधि सभाका लागि मुख्य चुनौती मानिएका हुन्। सो विषय टुङ्ग्याउन नयाँ प्रतिनिधि सभालाई सकस हुने देखिएको छ। तत्कालीन समयमा 102 विधेयक पारित भएका थिए। राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका 12 विधेयक मात्र काम लाग्ने अवस्थामा रहेका छन्। संसदको कार्यकाल सही रूपमा चल्न नसक्दा मुलुकको प्रशासन हाँक्ने मुख्य कानूनका रूपमा रहेको संघीय निजामती सेवा ऐनमाथि संसदमा छलफलकै क्रममा 22 लाख खर्च भएको छ। भारतको लखनऊ नजिकै उन्नाउमा यात्रु बस दुर्घटना हुँदा 3 नेपालीको मृत्यु भएको छ। गुजरातबाट उत्तर प्रदेश स्थित टुकुनिया आउँदै गरेको बस मिनी ट्रकसँग ठोकिँदा भएको दुर्घटनामा कैलालीको टिकापुरको 3 जनाको मृत्यु भएको हो। मृत्यु भएकोमा टिकापुर वडा नम्बर 1 का 55 वर्षीय चन्द्र साउद, 45 वर्षीय ललित साउद र 20 वर्षीय निर्मला बोहरा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। दुर्घटनामा सवारी चालकको पनि मृत्यु भएको छ। उनी भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा भएको अन्य हताहतीबारे विस्तृत जानकारी आउन बाँकी रहेको डीएसपी जोशीले बताउनुभयो। टिकापुरबाट भारतको गुजरात, सुरत लगायत क्षेत्रबाट नेपालीहरूलाई ओहोर दोहोर गर्न भारतीय बसहरू सञ्चालन हुने गरेका छन्। बागमती र गण्डकी प्रदेशमा आज नयाँ मुख्यमन्त्री नियुक्त हुँदैछन्। बागमती प्रदेशको मुख्यमन्त्रीमा सत्ता गठबन्धनका तर्फबाट माओवादी संसदीय दलका नेता शालिग्राम जमकटेलले दाबी प्रस्तुत गर्ने तयारी छ। गठबन्धनको हिजो साँझ बसेको बैठकले बागमतीको मुख्यमन्त्रीमा माओवादी र एमाले बीच आलोपालो गर्ने सहमति गरेपछि जमकटेलले आज दाबी पेश गर्न लाग्नु भएको हो। त्यस्तै गठबन्धनमा सभामुख राप्रपा र उपसभामुख एमालेले लिने सहमति भएको छ। प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गरेको समय दिउँसो 4 बजे सकिँदैछ।
110 सदस्यीय प्रदेशसभामा सरकार निर्माण गर्न 56 सांसद चाहिन्छ। केन्द्रको समीकरण अनुसार बागमतीमा एमाले 27, माओवादी 21, राप्रपा 13 गरी 61 सांसद एकातिर छन्। प्रदेशसभाको अङ्कगणित अनुसार बागमतीमा सरकार नेतृत्वको साँचो राप्रपाको हातमा छ। राप्रपा जुन समूहमा जान्छ उतै सरकार निर्माण हुने अवस्था छ। कांग्रेसका 37, राप्रपाका 13 र एकीकृत समाजवादीका 7 गरी 57 सांसद पुग्छन्। 3 सांसद रहेको नेमकिपा र 2 सांसद रहेको हाम्रो नेपाली पार्टीले सरकारका विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। गण्डकी प्रदेशमा एमाले संसदीय दलका नेता खगराज अधिकारीको नेतृत्वमा सरकार गठनको लागि दाबी पेश गर्ने तयारी छ। केन्द्रमा बसेको सत्तारूढ दलको साझा बैठकले गण्डकी प्रदेशको नेतृत्व एमाले लिने सहमति भएको एमाले केन्द्रीय सचिव एवं गण्डकी प्रदेश इन्चार्ज पद्मा अर्यालले जानकारी दिनुभयो। गण्डकीमा एमाले, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तारूढ दलका रूपमा रहेका छन्। 60 सदस्यीय प्रदेशसभामा सरकार गठनको लागि 31 सिट आवश्यक पर्दछ। एमालेको 22, माओवादी केन्द्रको 8 र राप्रपाको 2 सिट छ। गण्डकी प्रदेशमा 5 दलको सहभागिता छ। कांग्रेसले 27 सिट ल्याएर सबैभन्दा ठूलो दलको रूपमा रहे पनि प्रतिपक्षमा रहने निश्चित जस्तै छ। मनाङ 2 बाट निर्विरोध निर्वाचित राजीव गुरुङ एकीकृत समाजवादीमा प्रवेश गरेसँगै गण्डकी प्रदेशसभामा एकीकृत समाजवादीको पनि सहभागिता रहनेछ। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। प्रदेश प्रमुख परशुराम खापुङले दिउँसो 2 बजे नवनियुक्त मुख्यमन्त्री कार्कीलाई शपथ ग्रहण गराउने तयारी गरिरहनु भएको छ। कार्कीसँगै अन्य 4 जना मन्त्रीलाई समेत शपथ ग्रहण गराउने तयारी छ। मन्त्रीमा एमालेबाट तिलकुमार मेनाङ्बो, माओवादी केन्द्रबाट दुर्गा प्रसाद चापागाई, राप्रपाबाट भक्ति प्रसाद सिटौला र जनता समाजवादीका निर्मला लिम्बुले शपथ लिने भएका छन्। यसैबीच माओवादी केन्द्र तत्काल सरकारमा सहभागी नहुने भएको छ। मुख्यमन्त्रीमा माओवादी केन्द्र प्रदेश 1 का सांसदहरूको भावना विपरीत निर्णय भएकोले तत्काल सरकारमा नजाने माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो। सत्तारूढ दलका शीर्ष नेताहरूले प्रदेश 1 मा सरकारको नेतृत्वको विषयमा गरेको निर्णय सच्याउन पर्ने आङबोको भनाइ छ। एमालेका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्तिका लागि संसदीय दलको बैठकले समर्थन गर्ने निर्णय गरिसकेकाले तत्काल त्यो फिर्ता गर्न नमिल्ने अवस्था रहेको, तर माओवादी केन्द्र सरकारमा सहभागी नहुने आङबोको भनाइ थियो। मध्य प्रदेशमा सुरुमा सरकारको नेतृत्व गर्ने जसपाले संसदीय दलको नेता चुन्न बाँकी छ। लालबाबु राउत, सरोज यादव, राम आशिष यादव बीच दलको नेताको लागि आज प्रतिस्पर्धा हुँदैछ। मधेसमा सभामुख एमाले र उपसभामुख जनमत पार्टीले पाउने सहमति भएको छ। मधेसमा 107 सदस्यीय प्रदेशसभामा एमालेका 23, जसपाका 16, जनमतका 13 र माओवादी केन्द्रका 9 सहित सत्तापक्षमा 61 सांसद छन्। त्यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आगामी बुधबारसम्म मुख्यमन्त्री चयन गरिने भएको छ। मुख्यमन्त्रीमा दलीय समर्थन तथा मन्त्रालय बाँडफाँड लगायतमा छलफल गर्न लुम्बिनी प्रदेशको सत्तारूढ संसदीय दलको बैठक बसिरहेको छ। प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा बैठक केही बेर अघि सुरु भएको एमाले संसदीय दलका नेता लीला गिरीले बताउनुभयो। बैठकमा एमाले, माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति, जनमत र जसपा पार्टीको सहभागिता छ। बैठकले केन्द्रको समीकरण अनुसार मुख्यमन्त्रीको दाबी पेश गर्न दलहरूको समर्थन जुटाउनेछ। ती दलका सांसदहरूको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको दाबी जानेछ। लुम्बिनी प्रदेशमा आगामी बुधबारसम्म मुख्यमन्त्रीको दाबी पेश गर्ने समय दिइएको छ। पाल्पाको रम्बा गाउँपालिका 3 पिप्पल डाँडा निकी चौर नजिकै गैराती भएको ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। सिद्धार्थ राजमार्गको पिप्पल डाँडाबाट हुङ्गीतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परि रम्बा गाउँपालिका 1 का 17 वर्षीय विशाल थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका सोही गाउँपालिका 1 का 19 वर्षीय विवेश थापा, 24 वर्षीय दिलबहादुर घरती, 16 वर्षीय युवराज घरती, 18 वर्षीय पूर्णबहादुर बोटेको मिसन अस्पतालमा उपचार भइरहेको पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। ट्र्याक्टर चालक फरार रहेको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच पाल्पाको रैनादेवी छहरा 8 सत्यवती मधुवनमा गत शुक्रबार भएको यात्रुवाहक बस दुर्घटना चालकले अत्याधिक मदिरा सेवनकै कारण भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वीरेन्द्र थापाले चालकले मदिरा सेवन गरेको पुष्टि भएको बताउनुभयो। घटनामा 6 जना मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा गत अक्टोबरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै पूर्व राष्ट्रपति जयर बोल्सोनारोका समर्थक विरोध प्रदर्शनमा उत्रिएका छन्। हजारौं प्रदर्शनकारीहरू संसद, सर्वोच्च अदालत र राष्ट्रपति भवन प्रवेश गरेर तोडफोड गरेको अल जजिराले उल्लेख गरेको छ। राष्ट्रपतीय निर्वाचनमा झिनो मतान्तरले बोल्सोनारो पराजित भएपछि उनका समर्थकले अमेरिकी सदनमा डोनाल्ड ट्रम्प समर्थकको प्रवेशको झल्को दिने किसिमको हस्तक्षेप गरेका हुन्। नवनिर्वाचित राष्ट्रपति लुइस इनाको लुला दा सिल्वाले सदनमा प्रवेश गर्ने व्यक्तिलाई कानून अनुसार कारबाही गर्ने बताउनुभयो। ब्राजिलको फुटबल टोलीको जर्सी र मुलुकको झण्डा बोकेका हजारौं समर्थकले नाराबाजी गरेका थिए। प्रहरीले 200 भन्दा बढीलाई नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले मुलुकको ऊर्जा चुनौती सम्बोधन गर्ने, अपराध तथा भ्रष्टाचार विरुद्ध लड्न प्रयासहरू बढाउने प्रतिबद्धता जनाउनु भएको छ। अफ्रिकन नेशनल कांग्रेस पार्टी एएनसीका अध्यक्ष समेत रहेका रामाफोसाले पार्टीको 111औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै सुप्रतिबद्धता जनाउनु भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। मुलुकमा रोजगारी र लगानी सिर्जना गर्न सामाजिक साझेदारहरूसँगको सहकारी र अपराध र भ्रष्टाचार विरुद्धको लडाईँलाई उच्च प्राथमिकता दिने निर्णय गरेको सिन्हाले जनाएको छ। रामाफोसाले सरकारले विद्युत, दूरसञ्चार, खानेपानी, रेल, उड्डयन र सडक पूर्वाधार लगायत अन्य खर्चको वस्तुहरूमा पूर्वाधार लगानीलाई प्राथमिकता दिइने समेत बताउनुभयो। अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20मा प्लेअफको एलिमिनेटर राउन्डमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल हुँदैछ। कीर्तिपुर स्थित टियु मैदानमा केही बेर अघि भएको टसमा सुपर किङ्सले फिल्डिङ रोजेको छ। एलिमिनेटर खेलमा यस लिगको समूह चरणका खेलमा तेस्रो चौथो स्थानमा रहेका टोली बीच खेल हुनेछ। विराटनगरले तेस्रो तथा काठमाडौँले दोस्रो स्थानमा रहँदै समूह चरण समाप्त गरेका थिए। आजको एलिमिनेटर खेलको विजेताले फाइनलमा स्थान बनाउनका लागि जनकपुर रोयल्ससँग खेल्नुपर्नेछ। पराजित टोली भने आज प्रतियोगिताबाटै बाहिरिनेछ। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा लिग लिडर बार्सिलोना विजयी भएको छ। एथलेटिको मड्रिडमाथि बार्सा 1-0 गोल अन्तरले विजयी भएको हो। बार्साको लागि ओस्मान डेम्बेलले खेलेको 22औं मिनेटमा गोल गर्दै टोलीलाई जित दिलाए। जितसँगै बार्साले दोस्रो स्थानको रियल मड्रिडसँगको अङ्क दूरी 3 पुर्याएको छ। बार्साको 16 खेलबाट 41 अङ्क छ भने रियल मड्रिडको समान खेलबाट 38 अङ्क छ। गैराती भएका अन्य खेलमा रियल सोसिडाडले अल्मेरियामाथि 2-0 को जित निकालेको छ। रायो भालेकानो रियल बेटिससँग पराजित भएको छ। रियल बेटिसले रायो भालेकानोलाई 2-1 गोल अन्तरले हराएको हो। सोभियाले गेटाफे माथि 2-1 गोल अन्तरले हराएको छ। हवस्, त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। असीम र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।